नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान, बीपी को प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता, नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते श्रृंखलाबद्ध संवाद, बहस र रिपोर्टहरू। आदरणीय दर्शकवृन्द, समकालीन नेपाली राजनीतिका शीर्षस्थ पुरुष बीपी कोइरालाको 39औं स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनद्वारा आयोजित विशेष श्रृंखलात्मक अन्तर्क्रियामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाली राजनीतिको पछिल्लो कालखण्ड, विशेष गरेर 75 वर्ष यताको नेपाली राजनीतिको फेरिस्त हेर्ने हो भनेदेखि बीपी कोइराला नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहनु भएको छ। 2007 सालको क्रान्तिदेखि 2046 सालको आन्दोलनसम्म या 2072 को संविधानको जुन समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना छ त्यहाँ बीपी प्रतिबिम्बित हुनुभएको छ। उहाँद्वारा प्रतिपादित सिद्धान्त प्रजातान्त्रिक समाजवाद आज नेपाली कांग्रेसको आदर्श र कार्यक्रम बनेको छ, तर व्यवहार त नेपाली कांग्रेस त्यो बाटो हिँड्न सकेको छ। नेपाली कांग्रेसका नेताहरूले बीपी को त्यो आदर्श, त्यो त्याग, त्यो निष्ठालाई अवलम्बन गर्न सकेका छन् या नेपाली कांग्रेस हिजोको दिनमा नेपाली कांग्रेसले जुन अन्धाधुन्ध निजीकरण, राष्ट्रिय सम्पत्ति, राष्ट्रिय उद्योगहरूको निजीकरण लगायतका कुराहरू र त्यो मात्र नभएर शिक्षा, स्वास्थ्य जस्ता विषयहरूको निजीकरणका लागि जुन नीतिहरू अगाडि बढायो त्यो कुराले बीपी को प्रजातान्त्रिक समाजवादको औचित्य पुष्टि गर्छ। यी कुराहरू, यी गम्भीर प्रश्नहरू लिएर हामी बीपी कोइरालाको परिवारका एकजना सदस्य र जो समकालीन नेपाली राजनीतिको, अहिलेको नेपाली राजनीतिको एकजना सक्रिय व्यक्तित्व हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यद्यपि डाक्टर शेखर पनि यो प्रस्तावनासँग केही हदसम्म सहमत हुनुहुन्छ। उहाँ आजको दिनमा पनि राज्यले शिक्षा र स्वास्थ्यमा जुन ढङ्गको व्यापारीकरण गरेको छ र राज्य आफ्नो दायित्वमा चुक्ने गरेको छ त्यो कुरालाई गम्भीर रूपमा लिनुहुन्छ र यी कुराहरूलाई गम्भीरता साथ राज्यले आम जनताका मुद्दालाई लिएर अगाडि नबढेसम्म प्रजातान्त्रिक समाजवादको औचित्य पुष्टि नहुने उहाँको धारणा छ। राजनीतिक पद्धति आज जुन कम्युनिस्ट पार्टीहरूले पनि बीपीकै सिद्धान्त, विचार र निष्ठालाई, सिद्धान्त र विचारलाई आत्मसात गरेका छन्, यो कुरो डाक्टर शेखर कोइरालासँगको कुराकानीबाट हामीले बीपी कोइरालालाई आज सम्झिने एउटा माध्यमको रूपमा, बाटोको रूपमा अगाडि बढाएका छौँ। प्रस्तुत छ उहाँसँगको हाम्रा सहकर्मी सपना थामीको कुराकानी। नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आज बीपी स्मृति दिवस, निष्ठा, सिद्धान्त र आदर्श बोकेको बीपी को पार्टी नेपाली कांग्रेस 2 दशक सत्तामा पनि पुग्यो। यो अवस्थामा आजको दिनमा बीपीलाई अथवा बीपी को सिद्धान्त, आदर्शलाई फर्केर हेर्दा यहाँ के भन्नु? बीपी को स्मृति दिवस को अवसरमा तपाईहरुले जुन आज यो मलाई केही बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। बीपी नेपाली कांग्रेसको मात्रै अब नेता रहनु भएन, उहाँ नेपालकै नेता र विश्वमा पनि बीपी का समकालीनहरूले उहाँलाई नेताकै रूपमा लिया थिए। विश्वमा, भारतमा मात्रै होइन, चीनमा मात्रै होइन, विश्वले पनि बीपीलाई नेताकै रूपमा समकालीन, त्यो बेलाका समकालीन नेताहरूले लिया थिए। बीपीले जुन प्रतिपादन गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, हैन,
त्यो आजको युगमा अझ धेरै नेपालमा सान्दर्भिक भएको छ। किनभने अहिले तपाईहरुले हामीहरूले देखिरहेका छौं जुन देशको अवस्थाहरू, त्यसमा तपाईको राष्ट्रियता र प्रजातन्त्र सँगै लग्न सक्नुपर्छ अनि मात्रै हाम्रो देश बाँच्छ भन्ने बीपीको जुन थियो त्यो अझ धेरै सान्दर्भिक भएको छ। र सँगसँगै यो कोभिड पछि त विश्वमै तपाईको समाजवादका कुराहरू आइरहेका छन् हैन। त त्यो बीपीले त धेरै पहिले कल्पना गर्नुभएको थियो नेपालको लागि, प्रजातान्त्रिक समाजवाद भनेर कल्पना गर्नुभएको थियो। त्यो विश्वले अब त्यो कुरालाई अँगाल्ने प्रयास गर्दैछ, विश्वले नै गर्दैछ भनेपछि तर हामीहरू कहाँ अल्मलियौँ त भन्ने कुरा हो। नेपाली कांग्रेस कतै कतै अल्मलिएको पनि देखिन्छ नि त, त्यो चाहिँ नि हो। उहाँको यो जुन प्रजातान्त्रिक समाजवाद छ यहाँले भनेको थप सान्दर्भिक हुँदै गएको छ, अझ अपरिहार्य बढ्दैछ, विश्वमै बढ्दैछ। केही समूहले के बीपीको विचार र सिद्धान्तको बारेमा छलफल गर्दा बहस गर्दाखेरि केही पक्षको भनाइ हुने गर्छ, यसलाई परिमार्जन पनि गर्नुपर्छ कि भन्ने खालको यसलाई चाहिँ यहाँले होइन, परिमार्जन भनेको डेफिनिसन गर्न जरुरी होला हैन। यसलाई अहिलेको 21औं शताब्दीको मा तपाईको समाजवादलाई कसरी हामीले अगाडि बढाउन सक्छौं त्यो आफ्नो ठाउँमा छ हैन। तर सान्दर्भिकता घटेको छैन समाजवादको हैन। जस्तो त्यो बेलाको भन्दा अहिले अब भूगोल विश्व परिवेश बदलिएको छ भन्छन्। त्यही त भनेको त, विश्व परिवेश पनि बदलिएको छ र तपाईको कोभिड महामारीले त झन् तपाईको समाजवादको अझ सान्दर्भिकता बढाइदिएको छ हैन। र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि बीपीले जुन प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवाद भनौँ न, त्यो अझ सान्दर्भिक भएर गयो नि त। अहिलेको हाम्रो पोलिटिकल पार्टिजहरूको बीचको लडाई हेर्नुस्, लोकतन्त्र समाप्त गर्ने खेल हेर्नुस् हैन, राष्ट्रियतालाई कमजोर गर्ने खेल हेर्नुस् है। र सँगसँगै तपाईको यो कोभिड आइसकेपछि त तपाईको समाजवादका कुराहरू जस्तो शिक्षामा, स्वास्थ्यमा राज्यले लगानी गरिकिन अझ बेटर बनाएको भए आज यो अवस्था त आउँदैन थियो होला नि त, अझ अलिकति राम्रो हुन्थ्यो होला नि त हैन। त्यतातिर हामीहरूको ध्यान सुरुमा नपुगेकै भन्छु म। तर अन्य कुराहरूमा हामीहरूले अगाडि बढाउनु पर्छ यसलाई, समाजवादका कुराहरूलाई। सामाजिक सुरक्षाका कुराहरू छन्, सामाजिक न्यायका कुराहरू छन् हैन, जुन टड्कारो विषय भएर आएको छ अहिले। जस्तो अलिकति आज बीपी स्मृतिको दिवसको दिनमा बीपीको त्यो समाजवादी चिन्तनलाई जस्तो यहाँको पार्टी अब लामो समय पटक सरकारमा अहिले पनि छ, अनि समाजवादी चिन्तनलाई त्यो दर्शनलाई अथवा चाहिँ त्यो त्यसलाई कसरी कार्यान्वयनको चाहिँ बाटोमा कसरी अगाडि बढाउनु भएको छ, अथवा बीपीले नै के कुराहरू गर्नु भएको त्यो भनिदिनुहोस् न। होइन, बीपीले त सिम्पल ल्याङ्ग्वेजमा भन्नुभएको थियो नि, 15 वर्षमा सबै नेपालीहरू मेरो परिवार जस्ता हुन् भनेर भन्नुभएको थियो हैन। जसको एउटा घर होस्, करेसाबारी होस् हैन, स्कुल जान सकुन्, सिम्पल कुरा गर्नुभएको थियो उहाँले। शुद्ध पिउने पानीको कुरा गर्नुभएको थियो, त्यसले तपाईको 80% रोग निको हुन्छ भन्ने कुरा थियो उहाँको हैन। त अब यसलाई हामीहरूले ढाल्न सक्नु पर्यो, त्यसैमा अडेर त हुँदैन। अब त 21औं शताब्दीमा हामी गइसक्यौँ। 21औं शताब्दीमा हामी गइसकेपछि यसलाई परिभाषित नयाँ तरिका ढङ्गले परिभाषित गर्नु पर्यो हामीले। जस्तो सामाजिक न्याय र सामाजिक सुरक्षाको अन्तर्गत रहेर हामीहरूले शिक्षा र स्वास्थ्य राज्यले हेर्नै पर्ने हुन्छ, दायित्व हो, संविधानले दिएको छ त्यो कुरा हैन। त शिक्षा र स्वास्थ्यमा राज्यले लगानी पनि गर्नु पर्यो
र तपाईको कम्तीमा पनि 12 कक्षासम्म फ्री एजुकेसन हुनु पर्यो। तर त्यो एजुकेसन तपाईको राम्रो एजुकेसन दिन सक्नु पर्यो नि त। अबको जमाना त तपाईको डिजिटलको जमाना आइसकेको छ। त्यो स्कुलदेखि नै हामीले त्यो कुराहरूलाई गर्नु पर्यो नि त, तर फ्री हुनु पर्यो। अहिले हेर्नुस्, दुर्भाग्य भनौँ, तपाईको सामुदायिक स्कुलहरूको अवस्था कस्तो छ हैन। म पनि सामुदायिक स्कुलैमा पढेको विद्यार्थी हो है। त त्यो बेलाको स्कुल र अहिलेको स्कुलहरूमा जमिन आसमानको फरक छ। के छँदै छैन स्कुलमा, किनभने प्राइभेट स्कुल्सहरूले त्यसलाई कमजोर बनाइदियो हैन। त सरकारको दायित्व भयो नि त सामुदायिक स्कुलहरूलाई, सरकारी स्कुलहरूलाई बढाउने, त्यसको स्तर बढाउने हैन, गुणस्तर बढाउनु पर्यो नि त। त्यस्तै बिपीले भन्नुभएको थियो 80% जनता माने शुद्ध खाने पानी हामीले दिन सक्यौँ भने 80% जनतालाई रोग लाग्दैन भन्नुभएको थियो हैन। त शुद्ध पिउने पानीको बन्दोबस्त गर्न सक्नु पर्यो नि त हामीले देशैभरि। यो काठमाडौँको मात्रै कुरा गरे होइन मैले, या विराटनगरको मात्रै म कुरा गरिरहेको छैन, म देशैभरिको कुरा गर्दैछु हैन। अहिले पनि मानिसहरू दिनभरि पानी लिनलाई लाइनमा लागेको अवस्था छ पहाडी जिल्लाहरूमा, छ नि त। त्यति मात्रै होइन, कोभिडले त तपाईको हामीहरूको स्वास्थ्य संस्थाहरू कस्तो छ भन्ने कुरा त छर्लङ्ग देखाइदियो यसचोटि है। मलाई लाग्छ त्यही अवधारणा लिएर नेपाली कांग्रेसले पहिलो 47 सालको मा जब गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार आएको थियो, त्यो बेला डाक्टर रामवरण यादव तत्कालीन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो हैन, राष्ट्रपति पछि हुनुभयो उहाँ। हामीहरूले त्यो बेला सब हेल्थ पोस्ट भनिकिन गाउँ गाउँमा हामीले सब हेल्थ पोस्ट राख्यौँ। त्यसलाई अहिले विस्तारित उसमा आइरहेको छ, अलिकति बढिरहेको छ हैन। अब तपाईको बेडहरू राख्ने, अब गाउँपालिका नगरपालिकाहरूमा पनि बेड राख्ने भन्ने कुराहरू आएको छ। तर एकातिर हामीहरूले इन्फ्रास्ट्रक्चर थप्ने कुरा गर्दैछौँ, अर्कोतिर म्यान पावर हामीले त्यो क्वालिटी म्यान पावर दिन सक्छौँ कि सक्दैनौँ हैन। अब तपाईको नर्सिङ एजुकेसन पढाउनु पर्यो भने 5 लाख 7 लाख 10 लाख रुपियाँ लाग्छ। त्यो सम्भव छ कि छैन, राज्यले बेहोर्ने हो कि होइन ती कुरा हैन। त्यस्तै मेडिकल एजुकेसनमा तपाईको 50 लाख 60 लाख लाग्छ, त्यो राज्यले बेहोर्ने हो कि होइन, यो कुराहरूलाई हामीहरूले विचार गर्नुपर्छ। म प्राइभेटाइजेसनको एगेन्स्टमा होइन, तर राज्यले गर्ने दायित्वमा राज्यले माने त्यसलाई समातेर हिँड्नु पर्यो नि त, शिक्षा र स्वास्थ्यमा हैन। अब हामी अर्कोतिर भन्छौँ कृषि प्रधान देश भन्छौँ, तर कस्तो अवस्था छ हेर्नुस्, हरेक कुरा हामी आयात गरिरहेका छौँ हैन। खाद्यान्न पनि आयात गर्दैछौँ, चामल हामी विदेशबाट मगाउँछौँ, त्यस्तो अवस्थामा छौँ हामी। त्यो कुरालाई हामीहरूले अब बिस्तारै कसरी चेन्ज गर्ने हो, त्यो गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। तर यसको माने के त अब ठुल्ठुला कुराहरू गर्दै नगर्ने भन्ने होइन, ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू ठुल्ठुला हैन। तपाईको एक्सप्रेस वेज भयो, तपाईको रेलले ल्याउने होला, अरू कुरा होला, त्यसमा त नेपालको लगानीले मात्रै पुग्दैन हैन। नेपालको लगानीले नपुगेपछि तपाईले विदेशीहरूसित ऋण लिएर गर्नुपर्ने हुन्छ। तर केमा ऋण लिने, केमा नलिने, कसरी अगाडि जाने हैन, यो कुरालाई हामीहरूले एकदम शिक्षा स्वास्थ्य कृषिमा हामीहरूले हामी आफै सेल्फ सफिसिएन्ट हुन सक्नुपर्छ र राज्यको दायित्व हो यो कुराहरू। सामाजिक सुरक्षा र सामाजिक न्यायमा दायित्व त आउँछ नि त यी कुराहरू त। यो कुरालाई नै हामीले बिर्सिदियौँ भने त हामी त अगाडि बढ्न सक्दैनौँ। त जुन कुरा हामीहरूको
उसमा छैन, क्यापासिटीमा हामीहरूको छैन भने त्यसलाई त विदेशी सहायता भन्दा पनि म चाहिँ नि ऋणको कुरा गर्छु होइन। किनभने तपाईँले कोहीसित सहायता माग्नुभयो, अनुदान माग्नुभयो भने त्यो अनुदानमा केही न केही शर्त हुन्छ। त्यसै मैले तपाईँले मलाई 100 रुपियाँ दिनुभयो भने तपाईँको केही न केही त्यहाँ लुकेको हुन्छ, स्वार्थ लुकेको हुन्छ होइन। त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। त्यो अत्यन्त नेपालमा सरकारमा बस्ने राज्य चलाउने साथीहरूले त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। एकदमै सिरियस भइकन कुन कुरा हामीहरूले लिने, के कुरा नलिने, अनुदान कुन कुरा गर्ने नगर्ने भन्ने कुरा नेपालको स्वार्थसित म्याच गर्न सक्नुपर्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र गाह्रो हुन्छ। यही प्रसङ्गमा थोरै बिपीले भन्नुभएको थियो पुष्पलाललाई आर्थिक स्वतन्त्रता दिनुभयो, तर राजनीतिक स्वतन्त्रता दिन त्यति मान्नु भएन। त्यो विषयलाई अलिकति बताइदिनुहोस्। होइन, बिपीले के भन्नुभएको थियो भने त्यो बेला म पनि बनारसमै थिएँ, बनारसमा भएको कुरा हो यो होइन। तपाईँको बिपीले भन्नुभएको के भने सँगै जाउँ, सँगै हामीहरू मिलेर जाउँ भन्ने पुष्पलालजीको थियो। त बिपीले डिस्कसन क्रममा के भन्नु भने प्रजातन्त्रको कुरामा तपाईँ मसित हिँड्नुहोस्, आर्थिक कुरामा तपाईँहरूको मसँग हिँड्छु भनेर भन्नुभएको थियो। त्यो थियो। व्यक्ति अब यहाँ पारिवारिक सदस्य पनि हुनुभएको हिसाबले जस्तो व्यक्तित्व, आचरण, अब साहित्यिक आयामहरू पनि छ। उहाँलाई यसरी हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ बहुआयामिक व्यक्तित्वको धनी है। हामीले त धेरै बस्न पाएनौँ होइन। तपाईँको अब जेलैमा बस्नुभयो उहाँ 8 वर्ष, त्यसपछि फेरि प्रवासबाट फर्केपछि फेरि जेलमा हुनुभयो होइन। तर मैले देखेको बडा कस्तो भने घर परिवारको कन्टेक्स्टमा पनि, परिवारहरूसित बस्दाखेरि पनि तिमीहरू आफ्नो आचरणलाई ठिक राख होइन, र धेरै फजुल तिमीहरू खर्च नगर। यस्ता कुराहरूमा अत्यन्त माने त्यो सूक्ष्म तरिकाले हेर्नुहुन्थ्यो। कसले के गरिराखेको छ होइन, बनारसमा बस्दा होस्, दिल्लीमा बस्दा होस्, उहाँ एकदम माने हामीहरू के गरिराखेका छौँ, कसरी काम गरिराखेका छौँ, कसरी हिँड्दैछौँ, के गर्दैछौँ भन्ने कुरा उहाँ एकदम ख्याल राख्नुहुन्थ्यो। इन्क्लुडिङ खाना खाने बेलामा पनि होइन, हरेक कुरामा उहाँ गम्भीर भएर हेर्नुहुन्थ्यो। र कोइराला परिवार माने हाम्रो त ठुलो परिवार थियो नि त, छ नि त। त्यो परिवार एकै ठाउँमा उभिनुपर्छ भन्ने उहाँको मान्यता थियो। जस्तो नयाँ पुस्तालाई, अबको नयाँ पुस्तालाई जसलाई चाहिँ बिपीको नाम मात्रै थाहा छ, बिपीको यस्तै आन्तरिक लगायत सैद्धान्तिक कुराहरू केही पनि थाहा छैन, त्यो नयाँ पुस्ताले आजको दिनमा बिपी स्मृतिको दिनमा बिपीलाई कसरी सम्झिनुपर्छ भन्नुहुन्छ? अब नयाँ पुस्ताले बिपीलाई नदेखेको होइन र तपाईँको पढेको हिसाबले मात्रै हो भने बिपीले लिएको बाटोमा हिँड्नु पर्यो नि त। हामी नेपाली काङ्ग्रेसका साथीहरू नै हिँडिरहेका छैनौँ। लोकतन्त्र भन्ने त हामी भन्छौँ, नेपाली काङ्ग्रेस त पाठशाला हो लोकतन्त्रको भनेर भन्छौँ, तर के हामी लोकतान्त्रिक पद्धतिमा नेपाली काङ्ग्रेसका साथीहरू नेताहरू हिँडिरहनु भएको छ? छैन होइन। त बिपीको जुन विचार छ त्यो विचारलाई अगाडि बढाउनको लागि सबभन्दा पहिले नेपाली काङ्ग्रेसका साथीहरू, सिनियर हुनुहोस् या भर्खर बिपीलाई नदेखेका साथीहरू, नभेटेका साथीहरू, खालि पढेका साथीहरू, उहाँहरूले बिपीको विचारलाई लोकतान्त्रिक पद्धतिमा आफूलाई ढाल्ने प्रयास गर्नु पर्यो, दुःख गर्न सिक्नु पर्यो
उहाँको दुःखको बयान त तपाईँहरूले हामीहरूले मैले पनि सुनेकै त हो नि होइन। हामी पनि नजन्मेको बेलाको दुःखहरू त तपाईँहरूले पनि सुन्नुभएको छ होइन। त्यो गर्न सक्ने हामीमा अप्ठ्यारोपनमा पनि अडेर बस्न सक्ने कुनै पनि अप्ठ्यारो होइन र नेसनको लागि माने राष्ट्रको निम्ति सबैलाई एउटै सोच एउटै विचार एउटै भावना ल्याउन सक्ने हामीले बनाउन सक्यौँ भने बिपीलाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने लाग्छ मलाई। बिपीले त अब एउटा गाई होस् घर होस् सिम्पल कुरा थियो, तर आज हेर्दाखेरि ठुल्ठुलो बिल्डिङहरू भए, पहाडहरू खनेर सकिसकेको अवस्था छ, अब प्राकृतिक प्रकोप यस्तो छ। यस्तो हुनुमा चाहिँ राजनीतिक दलहरू अथवा चाहिँ नेपाली काङ्ग्रेस अथवा जिम्मेवार दल कहाँनिर चुक्यो अथवा चाहिँ के समस्या चाहिँ कहाँ थियो के भन्नुहुन्छ आजको दिनमा? होइन, यो के भयो भने हामीहरू मेटेरियलिस्टिक भयो, भौतिकवाद भयो क्या। त्यो मेटेरियलिस्टिक भइसकेपछि तपाईँको यो समस्याहरू आउँदो रहेछ। अहिले तपाईँको सडक बनाउने नाउँमा जुन देशको दुर्गति भएको छ होइन, त्यो त सरकारमा बस्नेहरूको जिम्मेवारी हो नि। यो गर्न हुँदैन भनेर भन्न सक्नु पर्यो नि त हामीले, यो गलत हो भनेर भन्न सक्नु पर्यो नि त। सडक मात्रैको कुरा गरेँ मैले, एउटा उदाहरण दिएको। सडकै तपाईँको हेर्नुहोस् न, भने कस्तो बनाएको छ भने पहाडको सडकहरू त चाहिँदैन भन्दिनँ म, चाहिन्छ, तर त्यसले बाढी पहिरो सबै ल्याइरहेको छ नि त। त्यसलाई म्यानेज गर्न सक्नु पर्यो, त्यसलाई अर्गनाइज गरेर हिँड्न सक्नु पर्यो। त्यो हामीले गरेनौँ होइन। बिपीले भन्नुमा जस्तो रेल आएको भए यस्तो हुँदैन थियो होइन। रेल ल्याउने भनेको त अब पैसा चाहिन्छ नि त, इट्स ए ह्युज एमाउन्ट, असाध्यै धेरै पैसा लाग्ने हो होइन। चाहिन्छ रेल, चाहिँदैन भन्दिनँ म। अबको जमानामा नेपालमा रेल हुन सक्यो भने धेरै फाइदा हुन्छ, तर त्यसको लागि त फाइनेन्स त चाहियो नि, कहाँबाट ल्याउने? र त्यो ऋण लिएर ऋण तिर्न नसक्ने फेरि पनि भएन। अनुदानको मैले भने, अनुदान लिँदाखेरि त्यो शर्तहरू गाँसिएर आएका हुन्छन्, त्यो नगाँसिएको अनुदान लिन सक्नु पर्यो। अनुदान त ठुल्ठुला देश जोसित पैसा छ उसले त दिन्छ नि, दिएकै छ त नेपाललाई, तर शर्त गाँसेर आयो भने त अप्ठ्यारो हुन्छ नि त। भनेपछि अहिले राष्ट्रियता पनि खतरामा परेको छ? होइन, राष्ट्रियता त तपाईँको खतरामा पर्यो भनेर म त्यसै त भन्दिनँ होइन। तर के छ भने हामीहरूले राष्ट्रियता र प्रजातन्त्रलाई सँगै लग्नुपर्छ भन्ने बिपीको भनाइ थियो। राष्ट्रियता मात्रै कुरा गरेर पनि हुँदैन, प्रजातन्त्रको मात्रै कुरा गरेर पनि हुँदैन, राष्ट्रियता र प्रजातन्त्रलाई सँगै लग्न सक्यो भने मात्रै हामी बाँच्छौँ भन्ने थियो। हजुर दाइ नमस्कार। अलिकति थोरै चाहिँ बिपीको के थियो भने तपाईँको राजा महेन्द्रसितको टकराव भनेको पोलिटिकल टकराव हो। बिपी चाहिने राजालाई संवैधानिक भएर बस्नुहोस् भन्ने थियो उहाँको। हामी सम्मान गर्छौँ, मरणोपरान्त उहाँले भनिरहनु भयो यही कुरा। राजा महेन्द्र हुन् या राजा वीरेन्द्र हुन् या राजा ज्ञानेन्द्र हुन्, उहाँहरू संवैधानिक भएर बस्न चाहनु भएन। फरक त्यहाँ भयो होइन। तर त्यो हुँदाहुँदै पनि बिपीले भन्नुभयो राजा जरुरत छ, राजाको जरुरत छ नेपालमा। त्यो बेलाको राजनीतिक परिस्थिति, सबै कुराको परिस्थितिले गर्दाखेरि जरुरत छ भनेर उहाँले राजालाई प्रजातान्त्रिक हुनतिर डोराउन खोज्नुभयो।
त्यसैले राष्ट्रियता र प्रजातन्त्र सँगै जानुपर्छ भन्ने बिपीको भनाइ त्यो थियो। राष्ट्रियतामा राजा राष्ट्रवाद हुन् हैन, राजाको त राजा आफ्नो दरबारबाट हटिसकेपछि कहाँ जाने भन्ने प्रश्न थियो नि त। बिपीले त प्रश्नै उठाउनु भएको थियो, मेरो त घर छ विराटनगरमा, राजाको कहाँ छ भनेर भन्नुभएको थियो नि त हैन। त्यसैले राष्ट्रियताको सवालमा राजासित साँठगाँठ गरेर जाउँ, त्यो बेलाको राज संस्था थियो नि त। र प्रजातन्त्र चाहिने सँगै लगेन भने देश बाँच्दैन भन्ने थियो। प्रजातन्त्रलाई पनि उहाँले त्यत्तिकै महत्त्व दिनुभएको थियो। राजासँग पोलिटिकल टकराव थियो अनि त्यही पनि केटीले आरोप पनि लगाए राजासँगै घाँटी जोड्यो भनेर, यो अवस्था होइन त्यो त तपाईँको सिम्बोलिक हो नि। उहाँले त्यो विराटनगरमा जुन बोल्नुभयो राजा र मेरो घाँटी जोडिया छ भनेर, राष्ट्रियताको सवालमा र प्रजातन्त्रको सवालमा उहाँले व्याख्या गर्दा बोलेको हो नि त यो कुरा त। ट्याक्कै नेपाली काङ्ग्रेसमा बिपीको जुन योगदान छ समग्र सबै पार्टीलाई एउटा शिक्षा पनि हो। विशेष गरेर बिपीको चाहिँ विदेश जुन परराष्ट्र नीति जुन छ अब त्यो बेला अहिलेसम्म अनुकरणीय गर्न सक्ने खालको छ। त्यो बिपीले गर्नुभएको विशेष गरेर चिनसँगको सम्झौता सगरमाथाको विषयवस्तु अनि भारतसँग चाहिँ जुन यो चाहिँ हामी सोभरेन कन्ट्री हौँ भन्ने कुराहरू छन्, यसलाई पनि थोरै अलिकति बिपीको यो आजको सन्दर्भमा जोड्दै गर्दा उहाँका महानतम जुन कार्यहरू भए आफ्नो छोटो समय 15 महिनाको प्रधानमन्त्री कार्यकालमा 15-16 महिना प्रधानमन्त्री कार्यकालमा यति ठुलो उपलब्धि हासिल गर्न सक्नु एउटा डोर्याउनु भयो, त्यो कुरालाई पनि अलिकति होइन। बिपीको के थियो भने एउटा कुरा हामीले बुझ्नुपर्छ, भारत स्वतन्त्रताको आन्दोलनमा बिपी जेल जानुभएको व्यक्ति हो हैन। र बिपीको साथीहरू भन्नुहोस् त्यो बेला जवाहरलाल नेहरूदेखि डाँगे भनेको तपाईँको सिपिआईको कम्युनिस्ट पार्टीको लिडर हैन, उहाँहरू सबैसित उहाँको राम्रो सम्बन्ध। त्यो सम्बन्ध एकै दिनमा त बनेको होइन। उहाँले भारतको स्वतन्त्रता आन्दोलनमा उहाँले दिएको योगदान र त्यसपछि नेपालमा जब उहाँ नेपालको राजनीतिमा उहाँ जब होमिनुभयो राणालाई हटाउने उसमा क्रान्तिमा, त्यो बेला भारतले गरेको योगदान हैन, यो सबै कुरालाई मध्यनजर गरिकन बिपी चाहिने उहाँहरूको समकक्षीको जस्तो हुनुभयो नि त त्यो भारतसितको सम्बन्ध उहाँको बेग्लै खाले क्या। उहाँले जवाहरलाल नेहरूलाई पनि भन्न सक्ने हैन, जवाहरलाल नेहरूजीले पनि बिपीलाई भन्न सक्ने त्यस्तो सम्बन्ध थियो नि त एक दुसराको, त्यो माने राख्छ। अहिले त त्यस्तो छैन, त्यसले भएको। चीनसितको सम्बन्ध उहाँले पहिले पनि सुमधुर थियो हैन, बिपी आइसकेपछि त्यसलाई अझ सुमधुर सम्बन्ध क्रिएट गर्नुभयो। उहाँ चीन पहिलाचोटि भिजिट गर्न जाँदाखेरि उहाँले तपाईँको माओ सेतुङसित पनि कुरा गर्नुभयो, चाउनलाई त यही नेपाल पनि आउनुभयो हैन, त्यहाँ पनि कुरा भयो। र उहाँको ल्यान्डमार्क चाहिँ दुईटा भन्छु म हैन, एउटा चाहिने तपाईँको सगरमाथा नेपालको हो भन्ने उहाँले प्रुफ गर्नुभयो, नम्बर 1। नम्बर 2 चिनिया सेना भनौँ जो भनौँ उनीहरू पिएलए भनौँ उहाँहरू नेपालभित्र छिरेर केही नेपालीहरूलाई मारेको भएर त्यो कम्पन्सेसन दिलाउने काम पनि उहाँले गर्नुभएको र पार्लियामेन्टमा बोल्नुभएको छ। त्यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। यो एउटा सान्निध्यता सम्बन्ध अब सानो अब एउटा सम्झिन लायकका धेरै हुन्छन् र त्यही पनि अब त्यस्तो एकदम अफ एन्ड त तपाईहरुले सोध्नुभयो हैन, अब म त्यसै त ठ्याक्कै भन्न त सक्दिनँ। तर उहाँको के थियो भने हामीहरूलाई जहिले पनि एउटा कुरा के भन्नुहुन्थ्यो भने तिमी जे गर, उदाहरण दिनुहुन्थ्यो, किल्ला ठोक्ने पनि त्यो स्ट्रेट ठोक्न सिक भनेर उहाँले भन्नुहुन्थ्यो क्या। त्यो म कहिले पनि बिर्सिन्न। माने जे गर
पर्फेक्ट हो माने त्यसमा दक्षता हासिल गर। एक दोस्रो कुरा सबैजनाले राजनीति गर्नुपर्छ भन्ने छैन। तिमीहरू डेमोक्रेसीको लागि आफूहरू जहाँ छौ त्यहीँबाट डेमोक्रेसीको लागि तिमीहरू भूमिका खेल भन्ने उहाँको उ थियो। यो दुईटा कुरा चाहिँ नि मलाई अहिले लाग्छ। तपाईँ नेपाली काङ्ग्रेसको हेर्नुहोस् न, क्रियाशील सदस्य वितरणमै विवाद, यत्रो विवाद छ होइन? त्यो किन भइरहेको? किन नेपाली काङ्ग्रेसमा क्रियाशील भएरै आइहाल्नु पर्यो यत्रो मानिस, हो कि होइन? यो कुराहरूलाई उहाँले चेक गर्न हुन्थ्यो क्या। यो कुरा चाहिँ नि बडा ऊ छ नि, तिमी जहाँ छौ त्यही ठाउँमा बसेर डेमोक्रेसीको लागि तिमीहरूले फाइट गर, हामीलाई योगदान गर भन्ने थियो नि त उहाँको। यसमा ठ्याक्कै हजुर अहिले बिपीसित सम्बन्धित भएन होइन, अलिकति पारिवारिक मान्छे होइन। अब होइन, लिगेसीको कुरा गर्दाखेरि बिपीले लिगेसीको त्यस्तो धेरै गरेको जस्तो लाग्दैन। त्यो गरेको भए त सायद गिरिजावाला सोझै अगाडि बढाइदिनुहुन्थ्यो नि गिरिजाप्रसाद कोइरालालाई होइन? गिरिजाप्रसाद कोइरालालाई बिपीकै भाइ भएको भएर उहाँ त्यो ठाउँमा पुग्नु भएको भनेर म चाहिँ नै मान्दिनँ। उहाँको आफ्नो, मैले त गिरिजाप्रसाद कोइरालालाई एकदम केटाकेटीदेखि बच्चैदेखि देखेको छु हो कि, त्यो मेहनत लगनशीलबाट उहाँ त्यहाँ यो ठाउँमा पुग्नु भएको। बिपीको ऊ भयो होला, करेक्सन गरिदिनुहुन्थ्यो होला, गिरिजा तिमी यहाँ गल्ती छौ भनेर भन्नुहुन्थ्यो होला होइन? भन्नुहुन्थ्यो, हाम्रै अगाडि पनि भन्नुहुन्थ्यो, यसो नगर भनेर भन्नुहुन्थ्यो, ऱ्यास नहो होइन? त्यो भन्नुहुन्थ्यो। तर उहाँ आफ्नै बलबुतामा पुगेको र लिगेसीले मात्रै राजनीति हुन्छ भन्ने कुरामा म चाहिँ नि विश्वास गर्दिनँ। तपाईँ कार्यकर्ताहरू माझमा कतिको रुचाउनुहुन्छ ऊ छ होइन? कार्यकर्ताले कति रुचाउँछन् आफू तपाईँ हामीहरूलाई र कति मेहनत गर्नुहुन्छ, आफूले बोलेका कुराहरूलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कार्यकर्ताहरूलाई दुःख परेको बेलामा पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न, उनीहरूलाई दुःखमा मद्दत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन? यो कुराहरू बिपीबाट, गिरिजाबाबुबाट हामीहरूले सिक्यौँ। तर अब हामीहरूले त के गरेको छ र? मैले के गरेको छु, सुजाताले के गरेको छ, या डाक्टर शशाङ्कले के गर्नु, हामीहरूको माने कम्पेरिजन नगरौँ। बिपी गिरिजाबाबुसित हामीहरूले कम्पेरिजन गर्ने कामै छैन होइन? तर एउटा कुरा के राम्रो लाग्छ भने, विराटनगर जान्छु नि होइन, तपाईँ विभिन्न जिल्लाबाट विराटनगर कुनै कामले आएका बेलामा कोइराला निवास आउँछन् हेर्नलाई। अनि बिपी कुन कोठामा बस्नुहुन्थ्यो, गिरिजाबाबु कुन कोठामा बस्नुहुन्थ्यो भन्दाखेरि आफूलाई गर्व हुन्छ। उहाँहरूको योगदानलाई उ गऱ्यो नि त, कदर गरे हो नि त, न त किन आउनु पऱ्यो, कतिको घरहरू छ होइन? त्यो इम्पोर्टेन्ट हो क्या। त्यो आफू मलाई चाहिँ नि त्यो लाग्छ होइन? त त्यो कुरालाई हामीहरूले आत्मसात गर्न सक्नुपर्छ हामी कोइरालाहरूले। र अरू कुरा त हामी आफ्नो कर्मले नै डिसाइड गर्छ, निर्णय गर्छ हामी कहाँ पुग्छौँ भनेर। यो उहाँको एउटा साहित्यिक, म त साहित्यिक बारेमा धेरै मलाई ज्ञान पनि छैन होइन? उहाँ बहुआयामिक व्यक्तित्व, साहित्यमा चाहिँ नि उहाँ अराजक हुँ भनेर भन्नुहुन्थ्यो एक, र दोस्रो अलिकति फ्राइडियन साइकोलोजीसित उहाँ प्रभावित हुनुभएको मलाई लाग्छ। त्यो किताबहरू पढ्दाखेरि, उहाँको स्टोरीहरू पढ्दाखेरि त्यो देखिन्छ। आजलाई सम्झिँदै गर्दा हामीले कसरी लिने नेपालीले, सबै सारा नेपाली जनताले बिपीलाई आज बिपीको स्मृति दिवस, उहाँलाई सम्झिँदाखेरि हामीहरूले खालि टेलिभिजनमा या भेटघाटमा या रुख बिरुवा रोपेर मात्रै सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्दैन। उहाँले गरेका कामहरू राष्ट्रियतालाई, राष्ट्रियताको बारेमा, प्रजातन्त्रको बारेमा, समाजवादको बारेमा हामीहरूले बढाउन सक्यौँ, अगाडि लग्न सक्यौँ भने
उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने लाग्छ। हस् त, धन्यवाद। नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान। बीपी कोइराला अर्थात् कोइराला फ्यामिली, कोइराला परिवारका एकजना समकालीन वर्तमान नेपाली राजनीतिमा क्रियाशील व्यक्तित्व डाक्टर शेखर कोइराला। डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित हुनुभएको छ। यद्यपि डाक्टर शेखर कोइराला बीपी कोइरालाको आदर्श, विचार र निष्ठाको पक्षपाती हुनुहुन्छ। आज हामीले बीपीको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दा उहाँले बीपी कोइरालाको आदर्श आजको दिनमा जुन लोकतान्त्रिक सरकारले संविधान सभा मार्फत ल्याएको 2072 सालको संविधानले जुन समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ, अर्थात् वितरणमुखी समन्वयिक एउटा चाहिँ उत्पादन र साधन स्रोतमा आम जनताको पहुँचको कुराकानी गरेको छ। त्यसै गरेर शिक्षा, स्वास्थ्य जस्ता जुन जनताको जीवन यापनका दैनिक आवश्यकताका कुराहरू छन्, ती कुराहरूमा राज्यको दायित्वको कुराहरू गरेको छ। तर ती कुराहरू व्यवहारमा कति कार्यान्वयन भयो त, त्यसको आधारमा प्रजातान्त्रिक समाजवादको औचित्य उहाँले चाहिँ स्पष्ट हुन्छ। अझै पनि शिक्षा र स्वास्थ्य व्यापारीकरणकै क्रममा छ। हामीले व्यवहारत राज्यको दायित्व भने पनि कोभिड-19कै महामारीलाई हेर्ने हो भने पनि राज्य केही हदसम्म चुकेको पाइयो र त्यो चुक्नुको कारण शिक्षा र स्वास्थ्यलाई राज्यले आफ्नो दायित्व बनाउन सकेन। शिक्षा र स्वास्थ्यको व्यापारीकरणको यो बीचमा बीपीको प्रजातान्त्रिक समाजवादको आवश्यकता अझै टड्कारो बनेको छ। राजनीतिक पद्धति आज जुन कम्युनिस्ट पार्टीहरूले पनि बीपीकै सिद्धान्त, विचार र निष्ठालाई, सिद्धान्त र विचारलाई आत्मसात गरेका छन्। यो कुरो डाक्टर शेखर कोइरालासँगको कुराकानीबाट हामीले बीपी कोइरालालाई आज सम्झिने एउटा माध्यमको रूपमा, बाटोको रूपमा अगाडि बढाएका छौँ। नेपालले अङ्गीकार गरेको पछिल्लो राजनीतिक प्रणाली र संविधान, त्यसलाई कार्यान्वयन गर्नका लागि आज पनि बीपी कोइरालाले अगाडि बढाउनु भएको जुन केही हदसम्म 2016 सालको उहाँको सरकारको पालामा गर्न खोजिएको थियो, ती कुराहरूलाई अलिकति कार्यान्वयनको तहमा गम्भीर रूपमा लिएर जानुपर्छ। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका एकजना सशक्त नेता डाक्टर शेखर कोइराला। डाक्टर कोइराला बीपीद्वारा प्रतिपादित प्रजातान्त्रिक समाजवादका एकजना व्याख्याता पनि हुनुहुन्छ र उहाँले आजको दिनमा पनि जनताको मौलिक हकको रूपमा संविधानमा अनुसूचित कतिपय विषयवस्तुहरूमा जुन कार्यान्वयनको तहमा राज्यको व्यापक रूपमा कमजोरी छ, ती कुराहरूलाई हामीले अगाडि बढाउनको लागि अझै पनि क्रियाशील हुनुपर्छ र यसले प्रजातान्त्रिक समाजवादको सान्दर्भिकता र औचित्य थप पुष्टि हुने उहाँको धारणा छ। उहाँले त्यसै गरी नेपाली राजनीतिमा जुन पछिल्लो समयमा देखिएको एक प्रकारको अहङ्कार, एक प्रकारको भड्काव र एक प्रकारको महँगोपन र जुन तामसी राजनीति जुन विकसित हुँदै गइरहेको छ, ती कुराहरूलाई आजको दिनमा बीपीको निष्ठा, आदर्श र त्यागको समर्पणबाट र उहाँले अनुसरण गर्नुभएको जुन मार्ग हो त्यसलाई अवलम्बन गरेर अगाडि बढ्न सकियो भने मात्रै बीपी कोइरालाप्रतिको सच्चा आस्था हुनेछ। आजको लागि यो श्रृङ्खला यति नै। यसै श्रृङ्खलाको अर्को कडी लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद। नेपालको लोकतान्त्रिक आन्दोलनमा बीपी र पुष्पलालको योगदान। बीपीको प्रजातान्त्रिक समाजवाद कसरी रूपान्तरण हुँदैछ मुलुकको समृद्धिमा, कसरी बन्यो पुष्पलालको विचार मूलधारका सबै कम्युनिस्ट पार्टीको मार्गदर्शक। बीपी र पुष्पलालको विचार, जीवनशैली र सादगीको समकालीन राजनीतिमा सान्दर्भिकता। नेपालको लोकतान्त्रिक आन्दोलनका दुई शीर्ष पुरुष बीपी र पुष्पलालको स्मृति दिवसको अवसरमा एबीसी टेलिभिजनको विशेष प्रस्तुति साउन 6, 7 र 8 गते। श्रृङ्खलाबद्ध संवाद, बहस र रिपोर्टहरू।